राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, राजनीतिक अन्योल र अलमलसँगै वर्ष 2078 सुरु भएको छ। अस्थिरताको डोपसँगै 2078ले आफ्नो पाइला अघि सारेको छ। 2077 मा भएका घटनाक्रमले सिर्जना गरेको दुर्घटनामुखी राजनीतिक यात्रालाई के वर्ष 2078ले ब्रेक लगाउन सक्ला वा यो अन्योलता कायमै रहला? नयाँ सरकार बन्छ होला कि मुलुक चुनाव केन्द्रित हुन्छ होला? समग्रमा वर्ष 2078 मा राजनीतिक कोर्स कसरी अघि बढ्ला? आजको बाइलाइन यिनै प्रश्नको जवाबको खोजीमा केन्द्रित हुनेछ र सँगै वर्ष 2077 मा भएका बिर्सनै नसकिने राजनीतिक घटनाक्रम पनि देखाउनेछौँ। कार्यक्रमको सुरुमा बिर्सनै नसकिने के त्यस्ता राजनीतिक घटनाहरू भए वर्ष 2077 मा र ती घटना पछाडिका कारण के थिए त्यो देखाउँदैछौँ। कोरोना कहरसँगै राजनीतिक किचलोको कारण बिर्सन नसकिने वर्षका रूपमा दर्ज भयो वर्ष 2077। वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्न सहज हुने र संवैधानिक परिषदमा बहुमतको खेल चल्ने दुईवटा अध्यादेश ल्याएसँगै सुरु भएको थियो राजनीतिक किचलो। र वर्षको अन्त्य चाहिँ 3 वर्ष अघि एक भएका माओवादी केन्द्र र एमालेको एकतालाई अदालतले भङ्ग गरिदिएसँगै भएको छ। यो बीचमा प्रतिनिधि सभा विघटन, 5 जना पूर्व प्रधानमन्त्रीहरू सडकमा आएर गरेको आन्दोलन, संसद पुनर्स्थापना, विप्लवलाई मूलधारको राजनीतिमा ल्याउने लगायतका राजनीतिक घटनाक्रम भएका छन्, जसले कोरोनाको कहरका बीच राजनीतिक अस्थिरता बढाउने र नागरिकमा अन्योलता थप्ने काम गरेको छ। 2077 वर्ष सुरुदेखि वर्षको अन्तिम दिनसम्म भएका महत्त्वपूर्ण राजनीतिक घटनाका श्रृङ्खलाहरू यस्तो छ। घटना नम्बर 1, राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 वैशाख 8 गते राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश ल्याए। यही बिन्दुबाट यो वर्ष राजनीतिक किचलो सुरु भएको थियो। यो अध्यादेशले तत्कालीन सत्तारूढ नेकपामा विभाजनको बिउ रोपेको थियो। सबै दलहरूको चर्को विरोधपछि सरकारले वैशाख 12 गते दुवै अध्यादेश फिर्ता लिएको थियो। घटना नम्बर 2, राजपा र समाजवादी पार्टीबीच एकता। पार्टीभित्रै आन्तरिक विवादमा रहेको संघीय समाजवादी पार्टी सरकारले झन पार्टी विभाजनलाई सहज हुने गरी अध्यादेश ल्याएपछि हतार वैशाख 10 गते राति राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीबीच पार्टी एकता भएको थियो। दुई पार्टी एक भएर जनता समाजवादी पार्टी बन्यो। चौथो शक्तिका रूपमा उदाएको जसपा पार्टी वर्षको अन्तिमतिर आइपुग्दा भने सरकार निर्माणको विषयलाई लिएर पुनः विभाजनको दिशातर्फ उन्मुख देखिएका छन्। घटना नम्बर 3, सत्तारूढ नेकपाभित्र शक्ति सङ्घर्ष। कोरोनाको कहरका बहानामा प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी अनेक निर्णय गरेर पार्टीका अन्य नेतालाई माइनस गरेको भन्दै तत्कालीन सत्तारूढ नेकपाभित्रको विवाद चर्किएको थियो। सचिवालय बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेपछि विवाद झनै उग्र बन्यो। ओलीले त्यसको उत्तरसहित अर्को प्रतिवेदन पेश गरेसँगै नेकपा विभाजनको डिलमा पुगेको थियो। दुई नेताको यही विवादका कारण प्रतिनिधि सभा विघटन भयो भने पार्टी पनि विभाजित भयो। घटना नम्बर 4, प्रतिनिधि सभा विघटन र आन्दोलन। यो वर्ष देखिएको सबैभन्दा ठूलो राजनीतिक परिघटना प्रतिनिधि सभा विघटन, त्यसका विरुद्ध भएको राजनीतिक आन्दोलन र संसद पुनर्स्थापना हो। आफ्नै पार्टीभित्र अल्पमतमा परेपछि पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद नै विघटन गरिदिए। यो घटनाले नेपालको राजनीतिमा 2077 साललाई ठूलो राजनीतिक सङ्कट उत्पन्न भएको वर्षको रूपमा सधैँ सम्झिरहने अवस्थामा पुर्याएको छ। संसद विघटनको यो घटनाले नेपालको राजनीतिमा इतिहासमै ठूलो पराकम्पन सिर्जना भए। संसद विघटनको विरोधमा मुलुकका 5 पूर्व प्रधानमन्त्रीहरू समेत सडकमा उत्रिए। घटना नम्बर 5, नैतिकहीन ओली र अलमलिएका दलहरू।
संसद विघटन भएको करिब 1.5 महिनापछि फागुन 11 गते सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गर्यो। आफूले मारेको संसद अदालतले पुनर्स्थापना गरिदिएपछि पनि केपी शर्मा ओली प्रधानमन्त्री पदमा बसिराखेका छन्। नैतिकता देखाउन नसकेका ओलीले राजीनामा दिएका छैनन् भने अन्य दलले अहिलेसम्म उनलाई हटाउन सकेका छैनन्। कांग्रेस, विउतीको माओवादी केन्द्र र जनता समाजवादी पार्टी आफ्नो स्वार्थका कारण अल्मलिएका छन्, जसका कारण न त ओली सरकारले निरन्तरता पाउने अवस्था छ न त यी दल मिलेर नयाँ सरकार नै बनाउन सकेका छन्। राजनीति नै अल्मलिएको छ। घटना नम्बर 6, नेकपा खारेज, एमाले माओवादी छुटिए। नेपालको दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र मिलेर 2075 जेठ 3 गते जन्मिएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा 2077 सम्म आइपुग्दा छिन्न भिन्न हुन पुगे। प्रतिनिधि सभा विघटनपछि ओली समूह र दाहाल नेपाल समूह भनेर नेकपा विभाजित भइसकेको थियो। अझै सर्वोच्च अदालतले विभाजित नेकपा ऋषिराम कट्टेलको भएको र 2075 जेठमा भएको एकता भङ्ग भएको फैसला गरिदियो, जसका कारण पुनः एमाले र माओवादी केन्द्र बिउतिएका छन्। बिउतिएको एमाले पनि फेरि विभाजनको डिलमा पुगेको छ। अध्यक्ष ओलीले माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पार्टीबाट 6 महिनाको लागि निकालेपछि एमाले विभाजनको डिलमा पुगेको छ। माधव समूह पुनः माओवादी केन्द्रसँग एकता गरेर अघि बढ्ने अभ्यास गरिराखेका छन् भने माओवादी केन्द्र अन्य दलसँग मिलेर ओली सरकार ढाल्ने अन्तिम कसरत गरिराखेको छ। यद्यपि यो कसरत सार्थक होला वा नहोला, राजनीतिले कुन मोड लिन्छ होला, यो चाहिँ चासोको विषय बन्ने छ वर्ष 2078 मा। वर्ष 2077 मा जे राजनीतिक घटना भए यस पछाडि 3 वटा कारण छन्। पहिलो, प्रधानमन्त्री खड्ग प्रसाद ओलीको स्वेच्छाचारिता। दोस्रो, तत्कालीन सत्तारूढ दल नेकपा भित्रको चरम विवाद र तेस्रो, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको मौनता। यी 3 कारणले मुलुकमा राजनीतिक अन्योलता बढ्दै गएको छ। यो अन्योलता चिर्नका लागि वर्ष 2078 के चुनाव केन्द्रित हुन सक्छ वा अन्य कुनै बाटोबाट राजनीतिक यात्रा अघि बढ्छ? यो प्रश्नको जवाब खोज्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा वर्ष 2077 मा भएका राजनीतिक घटना, त्यस पछाडिको कारण र 2078 मा हुन सक्ने सम्भावित घटनाका विषयमा चर्चा गरिराखेका छौं। वर्ष 2077 मा जे जति राजनीतिक घटना भए यस पछाडिका मूल कारण प्रधानमन्त्री ओलीको स्वेच्छाचारिता, तत्कालीन सत्तारूढ नेकपा भित्रको विवाद र प्रतिपक्षी दल कांग्रेसको मौनता नै हो। दुई मूल कारणलाई मलजल गर्ने प्रतिपक्षी दल कांग्रेस हो, जसले कहिल्यै पनि सरकारका विवादास्पद निर्णयको प्रतिरोध नै गरेन। सरकारलाई खबरदारी गर्न त परको कुरा, प्रतिनिधि सभा विघटन हुँदा समेत उसले एकजुट भएर सरकारको विरोध गर्ने आँट गरेन। राजनीतिक अन्यल र अलमलसँगै वर्ष 2078 को सुरुवात भएको छ। राजनीतिक पिचलो र खिचातानीकै कारण मुलुक अस्थिरताको भासमा पर्ने जोखिम बढेको छ। सत्तारूढ दलले करिब 2/3 नजिकको जनमत लत्याउँदा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केवल रमिते मात्रै बन्दा अहिलेको स्थिति देखा परेको राजनीतिक विश्लेषकहरू बताउँछन्। कांग्रेसले साना दलहरूको साथ लिएर सरकारलाई खबरदारी गर्नुको साटो सत्ताधारी दल जसरी चुपचाप बसिदिँदा प्रधानमन्त्री केपी शर्मा ओलीमा मनोमानी बढेको र त्यसको असर स्वरूप राजनीति अहिलेको अवस्थामा आइपुगेको विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। उनका अनुसार कांग्रेसले आफ्नो उपस्थिति देखाउन कहीँ कतै सकेको छैन। यसका पछाडि 2-3 कारण देखिन्छन्। एउटा, नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका खेल्न सकेन। प्रतिपक्ष यहाँ नेपालमा चाहिँ छ कि छैन कि भनेर लालटेन बालेर खोज्नु पर्ने खालको स्थिति भएको। प्रतिपक्षको भूमिका बिल्कुलै खेल्न सकेन। ऊ झन् सत्तारूढ वर्गसँग मिलेर, सत्तारूढ पार्टीसँग मिलेर उसले चाहिँ पदहरूको भागभाट गर्ने र कम्बल ओढेर घिउ खाने भन्छ नि, त्यस्तो खालको प्रवृत्ति नेपाली कांग्रेसमा देखियो। त्यो प्रवृत्तिले गर्दाखेरि अहिले वास्तवमा नेपालमा अनिर्णयको बन्दी हुनु पर्यो। अब अर्को चाहिँ
जसपाले यतिखेर निर्णय लिने हो भनेदेखि जसपा, नेपाली कांग्रेस र माओवादी केन्द्रको सरकार बन्न सक्थ्यो। सरकारका अक्सर निर्णय र गतिविधिको काङ्ग्रेसका केही नेता बाहेक पार्टीले एकजुट भएर विरोध र प्रतिवाद गरेको कुनै रेकर्ड छैन। कतिसम्म भने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको घटनालाई समेत नेपाली काङ्ग्रेसले एकजुट भएर प्रतिवाद गरेन। यसअघि सरकारले ल्याएका अनेकन विवादास्पद विधेयकका विषयमा पनि काङ्ग्रेसले जमेर विरोध गरेको थिएन। सत्ता साझेदार दल जसरी काङ्ग्रेस रमिते बनेर बस्दा प्रधानमन्त्रीमा मनोबल बढेको र स्थिति बिग्रदै गएको अर्का राजनैतिक विश्लेषक मुमाराम खनालको टिप्पणी छ। उनका अनुसार सरकारसँग मिलेर भागबण्डा लिने काममा मात्रै काङ्ग्रेस केन्द्रित भएको छ। अहिले नयाँ सरकार बनाउने विषयमा सक्रियता नदेखाउनु पनि त्यसकै असर भएको उनी बताउँछन्। प्रतिपक्षी थिएन, उहाँहरू त प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्ने भने त यति धेरै चाहिँ घटनाक्रमहरूमा पनि नेपाली काङ्ग्रेसको सुनिने र देखिने कुनै कामै भएन। बरु केपी ओली सरकारसँगै मिलेर त्यसमा चाहिँ केही राजनीतिक नियुक्तिहरूका लागि चाहिँ प्रतिपक्ष पनि सत्तापक्षसँगै मिलेर काम गर्यो। यसको मतलब नेपालमा त प्रतिपक्ष भने त आफ्नै पार्टी हुँदो रहेछ कि। अरू देशमा तपाईँ संसदीय व्यवस्थामा चाहिँ जसलाई चाहिँ नागरिकले प्रतिपक्षमा राखेको छ, नागरिकले प्रतिपक्षको मत दिएको छ, त्यो प्रतिपक्ष हुन्छ। तर नेपालमा चाहिँ सत्ताधारी पार्टी आफै प्रतिपक्ष हुन्छ कि, अनि प्रतिपक्षको कामै हुँदैन र प्रतिपक्ष सत्तापक्षसँग मिल्छ। र नेपालमा चाहिँ 2077 सालमा भएको यही हो। त्यसमा नेपाली काङ्ग्रेस कहीँ पनि प्रतिपक्ष भएर कहीँ पनि सुनिएन, कहीँ पनि देखिएन। सरकारका प्रत्येक विवादास्पद निर्णयमा चुप लागेकै कारण काङ्ग्रेसको भूमिकाका विषयमा गम्भीर प्रश्न उठ्दै आएको छ। अहिले पनि काङ्ग्रेसको भूमिका रहस्यमय देखिएको छ। ओली नेतृत्वको सरकारको विकल्प खोज्ने भनेको छ, तर कुनै सक्रियता देखाएको छैन। अन्य दलहरूसँग बाक्लो छलफल र संवाद गरिराखेको छैन। प्रतिपक्षी दल यसरी निष्क्रिय भएकै कारण सत्तारूढ दलले जनमतलाई लत्याउने हरकत गरेको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ। कम्युनिस्ट एक भयौँ भन्दै करिब 2/3 मत पाएको तत्कालीन नेकपा अन्ततः विभाजित भयो। जनमतलाई अपमान गरेर प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने निर्णय गरेको विश्लेषकहरूको भनाइ छ। नै सत्ताधारी पार्टीको प्रतिपक्ष यति बलियो भयो कि त्यो पार्टी चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने त्यो करिब तीन टुक्रामा चाहिँ विभाजित भएको छ। र यो 2077 साललाई तपाईँले राजनीतिक घटनाक्रमका हिसाबले के लिनुहुन्छ भने आफ्नै खुट्टामा बन्जरो हान्नको लागि नेकपा जसरी उद्धत भयो र आफ्नै पार्टीका चाहिँ नेताहरूलाई चाहिँ बेइमान साबित गर्न, आफ्नै पार्टीका चाहिँ सम्पूर्ण चाहिँ विवादहरूले चाहिँ सडकमा छताछुल्ल पार्नको लागि चाहिँ उसले आफै भूमिका खेल्यो। त्यसमाले 2077 सालको राजनीति नेकपाको वरिपरि घुम्यो र अन्त्यमा चाहिँ त्यो चाहिँ नेकपा एमाले, माओवादी केन्द्र, एमालेको पनि चाहिँ झलनाथ र के अरे माधव नेपाल गुट र यता चाहिँ ओली गुट भएर चाहिँ यो टुक्रा टुक्रा भएर समाप्त भयो। सरकारका गतिविधिको सबैभन्दा चर्को विरोध सत्तारूढ दलबाटै हुने गरेको थियो। एमसिसीको विषयमा होस् कि विवादास्पद विधेयकहरूको विषयमा नै होस्, सरकारले ल्याएको अध्यादेशको सवाल होस् कि प्रतिनिधि सभाको विघटनको सवाल होस्, प्रत्येक निर्णयको सत्तारूढ दलभित्रै चर्को विवाद हुने गरेको थियो। यो विवाद यति उत्कर्षमा पुग्यो कि जनमत नै अपमानित हुने अवस्थामा पुगेको छ। अहिले विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएको छ, तर बिजनेसविहीन अवस्थामा छ। यस्तो स्थितिमा संसदलाई बिजनेस दिलाउन प्रमुख प्रतिपक्षी दलको हैसियतमा नेपाली काङ्ग्रेसले सरकारलाई दबाब दिने काम गरिराखेको छैन। केवल रमिते जस्तै मात्रै बनेको छ। काङ्ग्रेसको यही भूमिकाकै कारण राजनीतिक परिस्थिति बिग्रिएको विश्लेषकहरूको ठहर छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा वर्ष 2077 मा भएका राजनीतिक घटना, त्यस पछाडिको कारण र के वर्ष 2078 चुनाव केन्द्रित हुन सक्छ भन्ने प्रश्नको जवाब खोजिराखेका छौं। राजनीतिक विश्लेषकहरूको भनाइलाई मान्ने हो भने वर्ष 2078 चुनाव केन्द्रित हुने सम्भावना प्रबल छ, किनकि अहिलेको अन्योलता हटाउन कि नयाँ सरकार बन्नुपर्छ कि त मुलुक चुनावमा जानुपर्छ।
नयाँ सरकार बन्ने मार्गचित्र प्रष्ट नभएकाले मुलुक प्रधानमन्त्री ओलीको इच्छा बमोजिम चुनावमा जान सक्ने सम्भावना बढी छ र वर्ष 2078 चुनाव केन्द्रित हुन सक्छ। किनकि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि नयाँ सरकार बनाउन भन्दा चुनावमा जान बढी अग्रसर देखिएको छ। वर्ष 2077 मा देखिएको अलमलका कारण वर्ष 2078 को राजनीति निर्वाचन केन्द्रित हुने सम्भावना देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जसरी हुन्छ चुनावमा लाने जोडबलमा लाग्नु, नेपाली कांग्रेसले पनि नयाँ सरकार गठनमा सक्रियता नदेखाउनु, जनता समाजवादी पार्टी अलमलमा बस्नुले मुलुक वर्ष 2078 मा निर्वाचनमा जाने सम्भावना देखिएको हो। प्रतिनिधि सभा पुनर्स्थापना भएको 1.5 महिना बित्दा समेत नयाँ सरकार गठनको कुनै प्रष्ट चित्र देखिएको छैन। अधिकांश दलहरू अलमल र अन्यलमा देखिएका छन्। ओली सरकार अझै पुरानै हैसियतमा चलिराखेको छ। संसद बिजनेसविहीन जस्तो अवस्थामा पुगेको छ। यसको निकासको लागि दुईवटा विकल्प छन्। पहिलो नयाँ सरकार बनाउने र दोस्रो मुलुक निर्वाचनमा जाने। पहिलो विकल्प अनुसार तत्काल नयाँ सरकार गठनको सम्भावना न्यून देखिएको छ, किनकि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस त्यसको लागि देखाउनु पर्ने अग्रसरता देखाएको छैन। पार्टीभित्र ठूलो दबावका बावजुद पार्टीले आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरे पनि उता पार्टी सभापति शेरबहादुर देउवा भने ओली सरकारलाई नै निरन्तरता दिएर चुनावमा जाने मनस्थितिमा छन्। राजनीतिक विश्लेषक मुवाराम खनाल भन्छन्, पहिलो विकल्प भन्दा दोस्रो विकल्प अर्थात् मुलुक चुनावमा जान सक्ने सम्भावना 99% रहेको उनको भनाइ छ। यदि अर्को नयाँ सरकार बन्न सक्यो, नेपाली कांग्रेसले पनि गर्यो भने यद्यपि त्यो सम्भावना क्षीण छ, एकदमै न्यून सम्भावना छ नयाँ सरकार बन्ने। नयाँ सरकार बन्यो भने पनि त्यसको चाहिँ जुन समीकरण बन्छ त्यो समीकरणले चाहिँ मलाई लाग्दैन पुरा समय फेरि सरकार चल्छ, त्यसपछि पनि फेरि निर्वाचनमै जाने हो। त्यसमा निर्वाचनमै जाने हो भने अब केपी ओलीकै सरकारको नेतृत्वमा हैन यसलाई कामचलाउ सरकार बनाएर निर्वाचनमा जाने र अर्को अब आउने वैशाखतिर भनौँ न फागुनतिरबाट हामी तीनै तहको अनि स्थानीय तहको त निर्वाचन हुनुपर्ने नै छ हैन। स्थानीय तह, प्रादेशिक तह र संघीय तहको तीनैवटा निर्वाचन एकैचोटि गरिदिँदा चाहिँ उपयुक्त हुन्छ। एकाध महिना यताउता हुने त्यो 69 कति भयो 78 79 पनि त्यो जान सक्ला हैन, एकाध महिनाको कुरा भएन। तर मूलतः 2078 साल चाहिँ स्थानीय निर्वाचन त छँदैछ, अरू दुईटा निर्वाचन पनि थपिएर निर्वाचनको वर्ष बन्ने चाहिँ प्रबल सम्भावना, त्यो चाहिँ 99% सम्भावना त्यतैतिर छ जस्तो लाग्छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पनि वर्ष 2078 चुनाव केन्द्रित हुन सक्ने बताउँछन्। प्रधानमन्त्री ओलीले चुनावका लागि गरेको जोडबल, कांग्रेसको मनासाय पनि चुनाव केन्द्रित हुनु, जसपा अलमलमा बसिरहनु र संसद बिजनेसविहीन हुनुले मुलुकमा चुनावको सम्भावना बढेको उनको आकलन छ। यी दलहरूको सरकारको प्रवृत्ति हेर्दाखेरि यो चुनावमा जाने प्रवृत्ति देखिन्छ। अब जसरी पनि संसदलाई प्रभावहीन बनाउने र संसदलाई प्रभावहीन बनाएर चुनावतिर जाने भन्ने खालको कांग्रेसको पनि र अहिलेको नेकपाको सरकारको पनि त्यो खालको प्रवृत्ति देख्छु। प्रधानमन्त्री ओलीको विकल्पमा बहुमत पुर्याउन कांग्रेस, माओवादी र जसपा मिल्नुपर्ने गणितीय बाध्यता छ। तीन दल नमिलेसम्म ओलीको बहिर्गमन सम्भव छैन। त्यसैका लागि तीन दलका नेताहरूले प्रयास त गरिरहेका छन्, तर निष्कर्षमा भने पुग्न सकेका छैनन्। त्यसो त मंगलबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको थियो भने जसपाका नेताहरूसँगको भेटमा कांग्रेस सभापति देउवाले पार्टीभित्र सहमति बनाउन अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई आग्रह गरेका थिए। अहिले मुख्य गरी तीन दलभित्र पनि समर्थन फिर्ता पहिला कि अविश्वासको प्रस्ताव दर्ता पहिला भन्नेमा विवाद देखिएको छ। विश्लेषक खनालका अनुसार राजनीतिक दल र तिनका नेताहरूमा इमान्दार भन्ने चिज नै छैन। त्यसैले पनि 2078 को राजनीति पनि संलिन सक्छ भन्नेमा कुनै ग्यारेन्टी भने नभएको विश्लेषक खनालको तर्क छ। 78 साल पनि यिनै नेताले जे जानेका छन् त्यो जानेको भनेको कलह विभाजन फुटो। 78 मा पनि यिनै नेता भएपछि त त्यही नै हुन्छ नि त परिणाम त। कि त अर्का मान्छेहरू आउनु पर्यो हैन, जसले चाहिँ संवादमुखी लोकतन्त्रलाई अवलम्बन गर्छन्, जसले चाहिँ
विधिको चाहिँ लोकतन्त्रलाई चाहिँ अवलम्बन गर्छन् होइन, जसले चाहिँ आन्तरिक पार्टी लोकतन्त्रलाई सुदृढ बनाउँछन्, त्यस्ता खालका नेतृत्व, त्यस्ता खालका नेता भएको भए तपाईँले अब आउने 78 सालको नेतृत्व नेता राजनीति सबै संलिन्छ भन्ने चाहिँ एउटा आशा गर्नुहुन्थ्यो। यिनै नेता, यिनले सिकेको सबै चरित्र, यिनले जानेको सबै त्यही नै हो भनेपछि त त्यसमा के परिवर्तन आउँछ र? केही परिवर्तन आउन्न। अहिले नयाँ सरकार गठनमा देखिएको अलमललाई हेर्ने हो भने दलहरू एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। यता नयाँ सरकार गठनमा निर्णायक देखिएको जनता समाजवादी पार्टी माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको केही बेरमै पार्टीले निर्णय गर्ने बताइरहेको छ भने उता माओवादी केन्द्रले 3 दल बीच सहमति नभएसम्म समर्थन फिर्ता नलिने पक्षमा देखिएका छन्। आफूले समर्थन फिर्ता लिएको खण्डमा जसपाले ओली सरकारलाई समर्थन गरेर पुनः ओली सरकारले निरन्तरता पाउने र ओली सरकारको नेतृत्वमा चुनावमा जानुपर्ने अवस्था आउन सक्ने आकलनका साथ माओवादी जसपाको निर्णयलाई कुरेर बसेको अवस्था छ। यता नेपाली कङ्ग्रेसले नयाँ सरकार बनाउने निर्णय गरे पनि त्यसको लागि अग्रसरता भने त्यति देखाएको छैन। त्यसैले पनि राजनीतिक अन्योलता बढेको देखिन्छ। हो, संसद पुनर्स्थापना भएको 1.5 महिना बित्दा समेत मुलुकमा नयाँ सरकार बन्ने प्रष्ट मार्ग चित्र देखिएको छैन। दलहरू अलमलमा छन्, राजनीति अन्योलमा छ र संसदलाई करिब कामविहीन जस्तो बनाइएको छ। यही कारणले पनि मुलुक वर्ष 2078 मा निर्वाचनतर्फ केन्द्रित हुने सम्भावना बढी देखिएको छ र यो अन्योल चिर्नका लागि र यसको निकासको अन्तिम विकल्प पनि निर्वाचन नै हो। त्यसतर्फ दलहरू केन्द्रित हुने सम्भावना बढी देखिएको छ। हौस् त, आजलाई वर्ष 2077 मा भएका राजनीतिक घटना र वर्ष 2078 मा हुन सक्ने सम्भावित घटनाको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।